गत वर्ष निर्माता माधव बुवागले को एउटै चाहना थियो, जसरी हुन्छ चलचित्र छक्का पञ्जाले राखेको रेकर्ड तोड्ने। चलचित्र लुट दुईले छक्का पञ्जाले बनाएको 15 करोड माथिको रेकर्ड तोड्ने भन्दै माधव खुबै कुर्लिएका थिए। उनले जसरी पनि यो व्यापारलाई आफ्नो चलचित्रको व्यापारले तोड्ने भन्दै मिडियामा अन्तर्वार्ता पनि दिए, तर माधवको सपना पुरा हुन सकेन। लुट दुईले छक्का पञ्जाको कमाईको आधा व्यापार पनि गरेन। यति बेला धेरै निर्माताको टार्गेट छक्का पञ्जाको व्यापार तोड्ने छ। यो वर्ष पनि यो टार्गेटको पछाडि धेरै निर्माता दौडने छन्। निर्माता दीपक राज गिरीलाई छक्का पञ्जा दुईले छक्का पञ्जाको रेकर्ड तोड्छ भन्ने आश छ। यसैले यो वर्ष कुन चलचित्रले सर्वाधिक धेरै कमाईको रेकर्ड बनाउला भन्ने प्रतीक्षा धेरैमा छ। यो वर्ष प्रदर्शनमा आउने धेरै चलचित्र प्रतीक्षामा छन्। यो वर्ष कलाकार खगेन्द्र लामिछाने धनपति मार्फत दर्शकमाझ आउँदैछन्। दुई वर्ष अगाडिको हिट चलचित्र प्रेम गीतको सिक्वेल पनि यसै वर्ष आउँदैछ। नायक पल्सा र नायिका पूजा शर्माको जोडी म यस्तो गीत गाउँछु मार्फत दर्शकमाझ आउँदैछन्। यसै वर्ष चलचित्र क्री पनि रिलिज हुँदैछ। यो वर्ष यदि कुनै चलचित्र सबैको आँखामा सबैभन्दा बढी परेको छ भने त्यो नायक अनमोल केसी अभिनीत क्री हो। अनमोल 1.5 वर्ष लामो ग्यापपछि दर्शकमाझ आउन लागेकाले पनि यो चलचित्र प्रतीक्षामा रहेको हो। यसै वर्ष नायिका साम्राज्ञी राज्य लक्ष्मी सा र सलिन मान बानिया अभिनीत चलचित्र ए मेरो हजुर 2 पनि रिलिज हुँदैछ। पहिलो गीतको भिडियोहरू सार्वजनिक भएसँगै स्थिर दर्शकको मनमा बास पाइसकेको छ। निर्देशक रामबाबु गुरुङ चलचित्र मिस्टर झोले लिएर यसै वर्ष दर्शकमाझ आउँदैछन्। यी बाहेक यो वर्ष रिलिज हुन लागेका धेरै चलचित्र कलाकार ब्यानर निर्देशक र मेकरका कारण चर्चामा रहेका छन्। सबैको आकाङ्क्षा धेरैभन्दा धेरै व्यापार गरौँ भन्ने नै हुन्छ। यो वर्ष कुन चलचित्रले सबैभन्दा धेरै व्यापार गर्ला भनेर आकलन गर्न गाह्रो छ, कारण दर्जन बढी चलचित्रले यो वर्ष व्यापारको आशा देखाउने पक्का छ। यो वर्ष सर्वाधिक धेरै कमाउने चलचित्र कुन बन्ला? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला।